त्रिवी सिचेन अस्पताल महाराजगंजको अति सघन कक्षमा उपचारका लागि पुगेका मध्ये 70% बिरामीमा प्यान रेजिस्टेन्स अर्थात् एन्टिबायोटिक औषधिले काम नगरेको अवस्था देखिएको छ। सिचेन अस्पताल महाराजगंज मात्र नभई अधिकांश नेपालीमा यो समस्या देखिन थालेको छ। एउटा पेसेन्ट ओपिडीमा आउने पेसेन्ट ग्रुपमा सपोज 20-25% एन्टिबायोटिकको प्रयोग हुनुपर्छ भने एउटा स्टडीले 80% एन्टिबायोटिकको प्रयोग भएको देख्यो। यसको अर्थ 60% एन्टिबायोटिक अननेसेसरी युज भयो। सामान्यत जीवाणु अर्थात् ब्याक्टेरियाबाट हुने संक्रमण निराकरणका लागि एन्टिबायोटिक औषधि प्रयोग गरिन्छ, तर गलत बुझाइका कारण सामान्य ज्वरो होस् वा अन्य समस्या एन्टिबायोटिक्सको प्रयोग बढ्दो छ। अझ ग्रामीण भेगमा त समस्या झन विकराल छ। चिकित्सक र स्वास्थ्यकर्मी मात्र नभई औषधि पसलहरू बीच पनि एन्टिबायोटिक सिफारिसका लागि होडबाजी नै चल्ने गर्छ। डोल्पातिर चाहिँ जो व्यक्ति आयो भने पनि सिधै इन्जेक्सन एन्टिबायोटिक दिइदिन्छ अरे, होइन? मैले त्यो स्टडी गर्ने अब प्रयास गर्दैछु, होइन? भनेपछि यस्तो किसिमको चाहिँ हाम्रोमा चाहिँ कसै पनि किसिमको लिगल अथवा टेक्निकल एउटा कन्ट्रोलै छैन। यतिसम्म कि विश्वमा जगेडाको रूपमा राखिएका क्लिन्डामाइसिन, लिनोजोलेट, ट्याजोब्याक्टम र सेफालोस्पिरिन र टिजिसाइक्लिन जस्ता एन्टिबायोटिक समेत नेपालमा बिक्री वितरण हुँदै आएको छ। फितलो अनुगमनका कारण भेटनरी क्षेत्रमा पनि एन्टिबायोटिकको खपत बढ्दो छ, जसले गर्दा औषधिको प्रयोग नगर्ने तर कुखुराको मासु तथा माछा खाने व्यक्तिलाई समेत एन्टिबायोटिक रेजिस्टेन्ट अर्थात् औषधिले असर नगर्ने समस्या बढ्दो छ। पछिल्लो 2 दशक यता ब्याक्टेरिया शक्तिशाली हुँदै गएको, तर ब्याक्टेरिया मार्ने नयाँ एन्टिबायोटिक औषधि भने खोज हुन सकेको छैन। यस्तो अवस्थामा एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगलाई नियन्त्रण गर्न नसके भविष्यमा अवस्था भयावहक हुने विज्ञहरूले चेतावनी दिँदै आएका छन्।